गाइस आज चाहिँ हामी महाभारत र रामायणको उयो भएको जग्गामा जाँदैछु र रामले कहाँ बस्थ्यो कहाँ खान्थ्यो सीता कहाँ बस्थ्यो हो सीताले के खान्थ्यो हनुमानले सञ्जीवनी बुट्टीहरू कहाँबाट ल्याएको त्यो जग्गाहरू तपाईँलाई देखाउँछु आज हो स्टेडियम नै गाइस ओके र अहिले चाहिँ हामी राम भगवान् सीता हनुमानहरू बसेको खाएको पाँच पाण्डवहरूले खाएको जग्गा आइपुग्नु आँट्यो है यही जग्गाहरू हो सीतालाई रावणले हरण गरेर ल्याएको बाटो हो यो चाहिँ हो तर यो चाहिँ अलिक डरलाग्दो खालको जग्गा पनि हो र सीता भगवान् चाहिँ यहीँनिर आएर सिस्नुहरू खोज्थ्यो यो जग्गाहरू हो सीता भगवान्ले सिस्नुहरू खोज्ने जग्गा सीता भगवान् चाहिँ नेपाली हो नि त त्यही भएर उसले चाहिँ सिस्नु खान्थेछ यो जग्गातिर सिस्नु खोज्नु आउँदैछ यो चाहिँ ऐतिहासिक उयो हो जग्गाहरू यो यो सीता भगवान् सिस्नुहरू खोज्नु आउँदैछ राम भगवान्लाई बनाएर दिँदैछ मजाले लसुन ससुन हालेर यो जग्गाहरू हो यही खोज्थ्यो सीताले अब तपाईँहरूले सिना पाँच पाण्डवले खाना पकाएको जग्गाहरू नै खोज्छु यो जग्गा चाहिँ अब कस्तो हुने अब राम भगवान्हरू ओरदोर गरिबस्ने होइन राम भगवान् सीता पाँच पाण्डवहरू यही बाटोबाट जान्थ्यो यसो टिकेहरू किन्नु दोकान सोकानतिर जाँदा यही बाटो जान्थ्यो अब किबदन्तीतिर त्यसरी नै भनेको छ होइन सत्य नै हो यो कुरा यही बाटो नै जान्थेछ राम भगवान् सीता भगवान् पाँच पाण्डवहरू दोकानसम्म जाँदा यो बाटो हिँड्थेछ ए यस्तो जग्गा हो यहाँ त पहिला त्यही डाइनोसरहरू पुरा पाउँथेछ डाइनोसरहरू ठुल्ठुलो उयो अजिङ्गरहरू त्यो जग्गामा पाउँथेछ त्यति बेलाको टाइममा र उल्कापिण्ड आएर चाहिँ डाइनोसरहरू चाहिँ मासेको रहेछ के भन्छ यो उत्तिसको रुख चाहिँ अब मासेन रहेछ किनभने त्यति बेला उल्कापिण्ड झरेर अलिअलि त डढेको छ हो तर भित्र चाहिँ राम्रै छ रुख छ भित्र राम्रै छ यो डाइनोसरहरूले यो यही घाँसहरू खान्थ्यो माथि पहिले त्यति बेला त्यो चाहिँ अब किंवदन्तीमा यो चाहिँ अब मैले अब गफ गरेको जस्तो हुन्छ हुन्छ यो चाहिँ सबै कुरा हो होइन र यो पाइपलाइन चाहिँ राम भगवान्ले उसको जमानामै बनाएको रहेछ अहिले पनि जस्तोको जस्तै छ हेर्नुहोस् है गाइजहरू हो यो चाहिँ हनुमानको बाँदर सेनाहरूले हनुमानको त्यो बाँदर सेनाहरूले बनाएको रहेछ यो चाहिँ अहिले पनि जस्तोकै जस्तोको जस्तै छ हेर्नुहोस् है यो हेर्नुहोस् त्यति बेलाको जमानामा यस्तो पाइपहरू पाउँदैछ राम भगवान्ले चाहिँ हनुमानको त्यो के भन्छ बाँदर सेनाहरूलाई चाहिँ हाजिरामा हाजिरा लगाएर चाहिँ यो पानीको पाइपलाइन गर्नु लगाएको रहेछ अहिले पनि हेर्नुहोस् यो जस्तोको जस्तो छ है मजाले हेर्नुहोस् होइन त्यत्तिकै छ अहिले पनि तपाईँलाई अब एकछिन पाँच पाण्डवले खाना पकाएको जग्गाहरू पनि देखाउँछु है यही बाटो भएर राम भगवान् उयो सीतालाई खोज्नु यही बाटो हुने गएको हो यही बाटो उकालो गएको हो रमणले झुकाएर सीतालाई अपहरण गर्दाखेरि चाहिँ राम चाहिँ यही बाटो गएको है यही बाटोबाट गएको खोज्नु पहिला त्यहाँनिर ठुलो यो यहाँ चाहिँ ठुलो नदी थियो नदी हुँदाखेरि चाहिँ राम भगवान्ले चाहिँ त्यो हनुमानको बाँदर सेनाहरूलाई ढुङ्गा फ्याँकाएर पुल जस्तो बनाएर चाहिँ यहाँनिर पुल यो त्यो जमानामा चाहिँ यहाँनिर त ठुलो समुद्र थियो त्यहाँ सार्कहरू वेल माछाहरू पाउँथ्यो होइन अन्त त्यो भएर चाहिँ यहाँ हनुमानको त्यो बाँदर सेनाहरूले चाहिँ यही जग्गामा ढुङ्गाहरू लगाएर उयो गरेर चाहिँ सीतालाई खोज्नु गएको यही हो जग्गाहरू हो यो त किंवदन्ती अनुसार यो चाहिँ अब सत्य घटना हो यो चाहिँ यो जग्गा हेरिराख्नुहोस् यही बाटो हिँडेको हनुमान पनि हनुमानले जडीबुटी ल्याएको त्यो पार पनि देखाउँछु तपाईँलाई अब पाँच पाण्डवले यहाँ खाना पकाएको जग्गाहरू जग्गाहरू देखाउँछु तपाईँलाई होइन त्यति बेला कृष्ण भगवान्ले चाहिँ उयो ढुङ्गामा डेटिङ गर्दैछ कृष्ण भगवान्ले यही ढुङ्गामा बसेर डेटिङ गर्दैछ कृष्ण भगवान्ले हेर्नुहोस् है जुम गरिदिएको दिन्छु यो चाहिँ अब ऐतिहासिक घटना हो अब यो चाहिँ फ्याक्ट हो हो यही ढुङ्गामा बसेर कृष्ण भगवान्ले डेटिङ यही गर्दैछ किंवदन्तीमा अब भनेको पनि छ होइन यो अब सत्य कुरा हो यहीँ बसेर कृष्ण भगवान्ले कतिपल्ट डेटिङहरू गरेको रहेछ यो चाहिँ पाँच पाण्डवहरूले रोपेको अङ्गुर हो पाँच पाण्डवहरूले रोपेको अङ्गुर अहिले पनि हेर्नुहोस् जस्तो जस्तो छ है त्यति बेला पाँच पाण्डवहरूले यो अङ्गुर खान्थेछ बाह्र बजी बिहान खान यी अङ्गुर हेर्नुहोस् यो त पाँच पाण्डवहरूले रोपेको अहिले पनि जस्तोको जस्तो छ है हेर्नुहोस् है यी अङ्गुरहरू यो चाहिँ पाँच पाण्डवले रोपेको अहिले पनि हेर्नुहोस् यी हातमा यो जस्तोको जस्तो छ अहिले पनि त्यतिकै छ पाँच पाण्डवहरू चाहिँ अब खट्ने मान्छे थिएर त्यति बेला र यहाँ चाहिँ अब सीता चाहिँ नेपाली भएको कारणले चाहिँ सिस्नुहरू खोज्नु चाहिँ सीता भगवान् चाहिँ यहीँ आउँथेछ यो जग्गामै खोज्थ्यो सिस्नुहरू यही जग्गामा खोज्थेछ पहिलातिर हो अब यो त अब सत्य घटना भयो है यसमा कुनै छलफल छैन ढाँटेको होइन भयो यहाँ सिस्नु खोज्नु सीता भगवान्ले रामलाई चाहिँ सिस्नु पकाएर दिँदा चाहिँ यहीँबाट लान्थ्यो सिस्नुहरू लान्थ्यो अनि यो ढुङ्गातिर पनि कतिवटा सीता प्लस रामहरू लेखेको थियो अहिले अब मेटेछ होइन हुनु पनि कति वर्ष भइसक्यो कति नभनेको पनि पाँच छ हजार साल भइसक्यो होला यहाँ चाहिँ सीता प्लस रामहरू लेखेको थियो ढुङ्गामा अहिले चाहिँ मेटिसकेर गएछ अलिअलि मात्रै रहेछ है र राम भगवान् चाहिँ चौध वर्ष वनवास चाहिँ यही जग्गामा आएर बसेको हो चौध वर्ष राम बास बसेको भन्छ यहीँ यही जग्गा उयो माथिको डाँडामा बसेको हो चौध वर्ष वनवास चाहिँ राम भगवान् उयो रुखको मुनि त्यहाँनिर चाहिँ राम भगवान् बसेको हो चौध वर्ष वनवास
Rambagan bima ruta pili tei, anuman jile tei, wai dana bale sanjuni buti le, sanjuni buti le rako, umati buti le rako, tei dana bale sanjuni buti le rako, ra wule tei sape dana utale dala sape utale rako tei, sanjuni buti tei lobe rako, mata bara rako ko sanjuni, kiro nan male sanjuni buti ko dana le dole le rako nta bi rambi ma ruta pili, tei bara tei aile sape dana sata masi masio, tei sanjuni buti pili tei dana anuman dana sange le rako tei masi kore tei, wai yo dana ko mati ko dana ko, sanjuni buti tei wai yo dana bale le ko anuman le. Ada itu sanjungan itu, sampai masuk ini orang mandi, orang mandi bagus itu, wujud dana pada, dana itu sampai dana pokoknya layar itu sanjungan itu lada face, dalam sanjungan itu dia masuk ke jaga biasa. Raba tapi lah, bagus saja. Apa mereka awalnya kos terlaksa lah, kau jadi tiba jadi mem uli korek kosah. Ada 5 mandi lese, makanan apa, cerita apa makanan apa, kau ni rekan dia, kau dia kosu, abah tapi dah itu, abah mereka korek kosah undal lah. Abah dia kosu tapi dah, na 5 mandi lese kau ni rekan dia kosu. Ye baru bayar lese, ye baru bayar lese, 5 mandi lese, itu ye baru udah kencang kencang lese, 5 mandi ye baru jantisa, jantio. Yo saya mungkin jemani, yuki bandit, yuki wadanti mau lekai cah, na, ye baru bayar, saya pas mandor, nanti yo, tokan cuman jangan saya pilih siri kain sini, ini saya baru, ye baru bayar, istilah baru, u mati tu tokan tiada, saya tiada mana, tiada tokan macam, pas mandor, secret pilih kain kikir, lu nanti, ye baru bayar, u yang tokan tiada, saya tokan, ini lah, tiada tokan beli otak, tiada lah, ram sida, ram bagan sida, bagan nan bagan itu saya, tiada tokan tiada, saya tokan beli saudara pati, tiada mana kain, saya u, tawar jumpa orang dekat sini tu, ada tadi susah ni, ada tu jungle doksa. Ya, ya tu tidaklah tukan tiada. Saya pas pandora, anuman bagan sih, tabangan sih, tabangan ram bagan itu. Tiada ni tukan pada. Uye, degil degil juga macam. Pula tukan tiada. Saya tiada rasin tukan. Tiada pada saudara pada kan tiada. Kan tiada. Atau pada gua kari kosong. Mereka gua kari kosong laksa. Tapi kira dengan dia, itu sampai ulle kari kosong. Ia juga macam anuman ko bantah senaru. Saya gas daura leher awal dari saya. Ia juga macam bisau tu. Bantah senaru anuman ko bantah senaru. Gas daura kat daura tu. Ia juga macam bisau tu. Ia bisa. Abah ada test terbaca. Jaga tiba-tiba tu. Ia macam bos ni jaga ni tiada sih. Tiada ni. Tiada kira mana. Tiada ni. Abah real pura. Tiada macam gas daura kat daerah ni. Bisa era. Tiada macam jantisa. Anuman ko tu. Ia macam anuman bawang ko bantah senaru. Ia juga macam bisau tu. Gas daura leher. Abah ia juga macam. Nah barat tu isap dia ramen tu isap dia, na. Abah, asal ni mata puna jaga, etisik jaga, oh, ini jaga tu. Yo, lakukan sebut jaga tu, yo, abah, etisik tu, yo jaga tu. Nah barat ramen tu, uye ulik barik tu, na. Jadi, kibat dan di mana ulikan barik tu. Jadi, atas tu mata puna jaga tu, ramban sih tapak dia, ye batu, saudara patu, guna ye batu. Jadi, ada tapak itu duri baksa, jadi barat sapar ramu pisro tu, ramu simetri barik batu, tiap bantu. Yo dunga, apa ni Krishna bagan dating batu sa? Yang pasir Krishna bagan dating batu sa. Anta ram lepan ni piagan bantu, payla. Ram bagan puni sita sanga ye dating batu sa. Masa dia nu seni lagi. Yang saya sita bagan tu, ram bagan payla piagan bantu. Abah di sini yang ni lagi. Pasir dating batu sa ya. Ia ni sih. Atau balik, kau kuarik kosong dah lah. Untuk apa ini? Tapi jadi apa? Kita dandi, mai ulik kuarik kuarik dulu yo. Raya jangal sih apa? Aja puni, ikut sunsan esok dari dalak dulu esok. Ikut sunsan jaga apa? Aja sih apa? Aja sih apa? Orang bangun sih tabangan. Ia jaga tirai, ia tirai apa? Ia baru tirai gumintu, ia pasir. Ia baru ini lah time pasir. Kau tiri apa? Ikut sunsan esok dalak tu kelak esok. Tiap hari sunsan baru ni. Ia aja sih yang ini hati. Back mirgo aduh sih, udah nak ini mana? Sunsan sunsan dah, ini sunsan mata betul lam dah lagi aja ni. Kalau sunsan tak kuasa malak sah dah, ini sunsan jaga mata. Dia baru sih, ayat sih hati back aduh sih. Abah yo, unalam tu, unapan tu, unakum tu, ayo aja. Mudun sih, ini unalam tu, ayat sih sunsan jaga kuasa kan malak sah dah, ini dia baru sih, ayat sih ini hati back aduh sih, udah nak ini dia sih. Abah dah lagi jaga, yo sih ini mana? Abah, ni sih sunsan jaga baru sih. Abah hati back aduh kuasa nama ni. Abah bicara unakum tu manca, ini esok sunsan jaga mereka pasir pasir, ini. Dia baru tu, abah lihat je, ya ti bag juga tu, sih, udah na. Sunsan jaga baru, abah. Unar nanti dollar laksa, na. Unar nanti mau mutung sa. Abah jaga tu, abah dollar tu jangal baru sih. Jaga tu dollar tu jangal baru sih. Abah ni tu tak baru. Koi puni pasir ni kena. Unar puni sunsan abah sunsan apa sunsan tu kan mana laksa, na. Dia baru ni tu abah macam tu. Mereka ngadai lelai puni. Puni dia macam sunsan je, gua macam sa. Kena unar nanti dollar laksa sunsan jaga mana. Jom mereka lelai sa. Yang ni rai ngadai ganu sih. Tapi unar sunsan je unar gua macam sa. Itar. Yang ni leh ganca, yang ganca, ye jaga tiada ganca. Ye sunsan dalak tu jaga bayar, cai sunsan tu mana rugar macam tu. Tadi balas cai 5 malu ko kitchen tu ye tiada cai, ni aile tu istilah sa. Aile justru kat istilah ye, ni kitchen tu yang tiada cai. Abdi jalan tu lalu januari, mari raja justru kita mirga mitu ni, mari raja cai 5 malu leh cai. Yang ni leh mana raja khanti sa, khana ru pagara. Paila teram leh tu kitchen aile tu istilah sa. Ye jaga mana 5 malu leh, itu lalu justru kat sa ye. Paling jauh tu, tiada tu tu lari puni. Ia 5 dolar je. Januari tu lari kerja lari je. Ia jangan saya pakai rekan tu, na. Abu mungkin kau pergi kos tu unjuk lah. Tapi lah, na. Kita jadi betul ulle kerja juga. Oh, yang ni tu apa? Kitchen 5 dolar kitchen je. Yang ni tu, ia jaga saya etisik jaga dia. Yang ni tu apa? Tujuh januari lari tu polera, kosel roast kerja. 5 dolar, abu roast kerja kosel kerja. Yang ni, ia jaga mana? Mana rekan tu?
अब यो के भन्छ लाबरबाट के भन्छ यो यो जङ्गल चाहिँ अब यस्तो खतरा अब डरलाग्दो हो होइन सुनसान जग्गा भएर चाहिँ अब पहिलाको बाजे बोजूहरूले चाहिँ सरद्दा फेरि चाहिँ यसो भन्थ्यो अरे तँलाई त त्यो परको त्यो उयसमा के अरे ओखरबाटमै गाड्नु परे पनि हुन्थ्यो भनेर सराद्थ्यो अरे त्यति बेला त्यस्तो डरलाग्दो भयो यो जङ्गलले यो जग्गा डरलाग्दो भएर चाहिँ बाजेहरूले सराद्दा फेरि चाहिँ त्यसरी सराद्थ्यो अरे क्या तँलाई चाहिँ त्यो परको त्यो ओखरबाटको जङ्गलमा लगाएर गाड्नुपर्छ भनेर चाहिँ सराद्थ्यो अरे र राम भगवान चाहिँ यहीँ लड्नु भएको थिएछ हो म पनि भन्दै लडेँ राम भगवान चाहिँ यहीँ लड्नु भएको थिएछ अन्त राम भगवान लडेर त्यो के फ्याक्चर भएको थियो खुट्टा सुट्टा कि हात फ्याक्चर भएको थियो र त्यो चाहिँ हनुमानले चाहिँ उयो उयो डाँडाबाटै सञ्जीवनी बोटी ल्याएको जाति पार्नुको लागि यहाँबाट उयो उयो देख्दै गरेको डाँडाबाट चाहिँ राम भगवान चाहिँ यहीँनिर चिप्लेर लडेको हो अन्त हनुमानले चाहिँ हनुमान भगवान्ले चाहिँ उयो माथिबाट सञ्जीवनी बुटी ल्याएर चाहिँ उयो गरेको राम भगवान जाति बनाएको यी जस्तो जस्तो अहिले पनि जग्गाहरू यी उयो डाँडै हो त्यहीँबाट ल्याएको हनुमानले सञ्जीवनी बुटी यहाँ लड्नु चाहिँ यहाँ लडेको राम भगवान तर हनुमानजीले चाहिँ उयो डाँडाबाट सञ्जीवनी बुटी ल्याएर चाहिँ त्यो प्रश्न सब के गरेर उयो गरेर के फ्याक्चर भएको त्यो बनाइदिएको यहीँनिर हो अहिले पनि जस्तो जस्तो हेर्नुहोस् त यो ढुङ्गामा चाहिँ चिप्लेर चाहिँ राम भगवान त यो ढुङ्गामा चिप्लेर चाहिँ यो ढुङ्गामा ठोकेको रहेछ उयो ढुङ्गामा राम भगवान चिप्लेर यहाँ चाहिँ ठोकेको थियो रहेछ टाउको ठोकेको खुट्टा ठोकेको थियो अब के भन्छ उल्लेख गरेछ होइन तपाईँलाई अब एक किन भन्नु यो ढुङ्गामा आउँदाखेरि चाहिँ चिप्लोबाट भएर चाहिँ यहाँ चिप्लेर चाहिँ यहाँ चाहिँ खुट्टा परेको थियो रहेछ अन्त खुट्टा फ्याक्चर भएर हनुमान भगवान चाहिँ उमाथि थियो रहेछ त्यति बेला राम भगवान चाहिँ अलिक अगाडि अगाडि हिँड्दै थिएछ हनुमान त पछाडि थियो रहेछ अन्त पछाडि झरेर ओए म लडेँ भनेर आउँदाखेरि चाहिँ हनुमान कुद्याएर हेर्दाखेरि चाहिँ राम भगवान चाहिँ यो ढुङ्गामा चिप्लेर लडिरहेको थिएछ होइन अन्त हतार हतार हनुमान चाहिँ उमाथि उयो उयो डाँडामा गएर चाहिँ सञ्जीवनी बुटी ल्याएर प्रश्नसट के गरेर फेरि पनि जाति बनाइदिएछ होइन किनभने ऊ हनुमान भगवान चाहिँ राम भगवान्को डायट फ्यान हो नि त त्यो भएर पनि होला र यो चाहिँ राम भगवान्को आइड्रप पनि यहीँ लडिरहेको छ है जस्तोको जस्तो छ आइड्रप पनि हुँदा यस्तै कुराहरू यो छुनु नहुने कुराहरू हो होइन यो राम भगवान्ले लाउने आइड्रप पनि यही जस्तोको जस्तो छ है यहीँनिर छ हो खासमा त हुँदा यस्तै कुरा उयोमा त छुनु नहुने र पनि तपाईँको लागि नै मैले छोएर देखाउँदैछु होइन यसबाट बुझ्छ कि राम भगवान्को चाहिँ आँखा अलिकति कमजोर थियो रहेछ ऊ आइड्रप लाउँथेछ त्यति बेला उसले र यहाँ यी राम भगवान्ले मास्क त्यति बेला पनि त्यो कोरोनाहरू जस्तै के बिमारीहरू थियो होला र यो चाहिँ ऊ राम भगवान्ले तलको लगाएको मास्क पनि जस्तोको जस्तै छ अहिलेसम्म पनि त्यतिकै छ उस उहाँको चाहिँ आँखा अलिक कमजोर राम भगवान्को चाहिँ अलिक आँखा कमजोर भएर यो आइटम यी हेर्नुहोस् है जस्तोको जस्तो अहिले पनि यी जस्तोको जस्तै छ यो लाउँदैछ उसको राम भगवान्को आँखा चाहिँ अलिक कमजोर थियो रहेछ अब यहाँबाटै बुझिहाल्यो नि होइन यी आइड्रप लाउँदैछ त्यति बेला पनि अब यो के भन्छ कोरोना टाइपको केही एउटा के महामारी आएर चाहिँ आएको थियो होला त्यही भएर यो मास्क चाहिँ राम भगवान्ले युज गरेको मास्क हो होइन अहिले पनि जस्तो त्यस्तो छ त्यतिकै राखेको छ अब मान्छेले अब पुस्नु पऱ्यो नि त होइन अब छुँदैन मान्छेले मैले चाहिँ अब तपाईँको लागि भनेर अब तपाईँहरूलाई जानकारीको लागि चाहिँ अब देखाएको यही मास्क लाउँदैछ त्यति बेला राम भगवान्जीले होइन आइड्रप लाउँदैछ राम भगवान्को चाहिँ अलिक आँखा चाहिँ उयो नै थियो रहेछ नि त कमजोरै थियो रहेछ यो आइड्रप हेर्नुहोस् जस्तो त्यस्तै छ अहिले पनि जस्तो छ त्यस्तै छ जुन चाहिँ जग्गामा राखेको छ त्यस्तै छ यी मास्क पनि जहाँ थियो त्यही छ यी हेर्नुहोस् है मास्क जस्तो जग्गामा राखेको त्यस्तै छ मास्क पनि हो त्यति बेला पनि अब कोरोना सरकार केही एउटा महामारी के थियो होला निक्लेको थियो होइन अब भन्छ अब के भन्छ तिमी भन्छ अब मैले गफ गरेको जस्तो हुन्छ त्यस्तो मैले अब ढाँटेको जस्तो हुन्छ होइन त्यति बेला चाहिँ कोरोना जस्तै अब के बिमारी सोरोना वरोना के थियो होला त्यही भएर चाहिँ यो राम भगवान्ले युज गरेको उयो के भन्छ मास्क हो यसलाई यहीँ राखिदिन्छु होइन अब यतिसै कुराहरू हो र आजको ब्लग्समा चाहिँ अब सबै कुराहरू देखाउन सकिनँ किनभने अब डल्लै देखाएँ भने त एउटा कथा नै हुन्छ होइन एउटा उपन्यासै बनिन्छ र टु बी कन्टिन्यू होइन भोलि पनि म तपाईँलाई राम भगवान् कृष्ण भगवान् कहाँ के गर्थ्यो के कसो गर्थ्यो एक्टिभिटिजहरू के कहाँनिर के गर्थ्यो कहाँनिर टोइलेट थियो त्यो सबै देखाइदिन्छु हो अब टु बी कन्टिन्यू होइन भोलि पनि तपाईँलाई देखाइदिन्छु अब यो एकै दिनमा त यो त सक्ने कुरा होइन यत्रो ठुलो जग्गा छ होइन त्यही भएर अब यो डल्लै यो ब्लग्समा त अब तपाईँलाई यादै छ 7 मिनट 8 मिनटको त बनाउँछ होइन बनाउनु पऱ्यो किनभने डाटा पनि बेसी खान्छ तर भोलि चाहिँ फेरि म अरू पनि देखाइदिन्छु राम भगवान् कृष्ण भगवान्हरू नुहाउनु कहाँ जान्थ्यो टोइलेट कहाँ थियो त्यो सबै जग्गाहरू देखाइदिन्छु होइन स्टेडियम होइन जो जो नयाँ भ्युवर्सहरू छ उनीहरूले यो पेम्बेको च्यानल सब्सक्राइब पनि गरिदिनु होला होइन जानकारीमूलक कुराहरू तपाईँलाई म देखाइबस्नेछु यो चाहिँ एकदमै ऐतिहासिक जङ्गल हो यो चाहिँ लाग्नुहुन्छ ऐतिहासिक जङ्गल हो यहीँ बसेर नै पासपन्डहरू अब मैले भनिहालेँ अघि नै भनिहालेँ हो यही जग्गा हो यो जग्गा चाहिँ के भन्छ ओखरबाटै भन्छ यो चाहिँ लास्ट खतरा नै जग्गा हुने चाहिँ तर यो चाहिँ यहाँ चाहिँ मान्छे मरेर ल्याएर गाड्यो भने पनि त्यो मान्छे चाहिँ यस्तो डरलाग्दो जग्गा यो चाहिँ त्यो मरेको मान्छे यहाँ ल्याएर गाड्यो भने पनि लास्टमा त्यो मान्छे सुत्नु चाहिँ घरै जान्थ्यो होइन त्यो अरू कुराहरू पनि छ धेरैवटा अझ पुरा छ कुराहरू म तपाईँलाई अर्को नेक्स्ट भ्लगमा बताउँछु है।